नाइजरका लागि फ्रान्सका राजदूत गिल्स बौराभाले राजधानी नियामे छाडेका छन् यस विषयको आधिकारिक पुष्टि फ्रान्सेली कूटनीतिक स्रोत र नाइजेरियाली सरकारी स्रोतले गरेका छन् पश्चिम अफ्रिकी देश नाइजरमा सैनिक विद्रोहपछि सेनाले सत्ता कब्जा गरेसँगै फ्रान्सेली राजदूतलाई देश छाड्न निर्देशन दिएको थियो यद्यपि उनले उक्त निर्देशनको पालना नगरेपछि उनलाई राजदूतावासमा नै बन्दी बनाइएको थियो नियामे स्थित फ्रान्सेली दूतावासको कूटनीतिक स्रोतका अनुसार राजदूतसहित छ छजना सहकर्मी विमान चढेर विमान चाडतर्फ प्रस्थान गरेका छन् नाइजरको गृह मन्त्रालयले पनि फ्रान्सेली राजदूतको बहिर्गमनको पुष्टि गरेको छ गत आइतबार फ्रान्सका राष्ट्रपति इमान्युएल म्याक्रोनले नाइजरबाट राजदूत सिल्बेन इट्टेलाई फिर्ता बोलाइने घोषणा गरेका थिए गत जुलाई छब्बीसमा प्रजातान्त्रिक रूपमा निर्वाचित राष्ट्रपति मोहम्मद बाजुमलाई अपदस्त गरी सेनाले सत्ता हत्या आएपछि फ्रान्सले त्यसको कड़ा विरोध गर्दै निर्वाचित सरकारलाई मात्र आफूले मान्यता दिने बताएको थियो ग्लोबल टेलिभिजन জনক লাগিকো ৰিপোৰ্ট